जे होस् प्रभुलाई धन्यवाद होस् र आज बिहान फेरि सबैलाई ह्याप्पी न्यू इयर। तपाईँहरू धेरैजनाले मेसेज पठाउनु भएको छ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। फेसबुकबाट हेर्दै गर्नुहुने मित्रहरू, फेसबुकबाट विस गर्नुहुने सबैलाई कतिपटक यो हिजो आज मेसेजहरू र त्यसपछि कमेन्टहरू पनि थुप्रै हुने भएको कारण मैले सबैको उत्तर दिन त सक्दिनँ, तरै पनि ती कमेन्टहरू पढ्छु र कुनै कुनै ठाउँमा प्रार्थनाका विषयहरू पनि हुन्छन्, त्यसलाई पनि सम्झिन्छु। यस किसिमले यो सेवाले आफ्नै रूप लिँदैछ, यसको लागि म प्रभुलाई धन्यवाद दिन्छु र यहाँहरूको सहभागिताको लागि पनि धेरै धेरै धन्यवाद। यो वर्षमा परमेश्वरले आफ्नो अनुग्रहमा हामीलाई सुरक्षित राख्नु भएको होस्, आशिषमय जीवन दिनुभएको होस्, हाम्रो मनको चाहना परमेश्वरले पुरा गर्नुभएको होस्। त्यस किसिमले आज बिहान फेरि यहाँको सामनेमा हिजो साँझ पनि हामीले यहाँ न्यू इयर इभको कार्यक्रम गरेका थियौँ। विश्वासीहरूसँग भेटघाट लामो समय बसियो र तपाईँहरू कतिजना पनि सायद रातभरि नसुतेरै पनि आएको हुन सक्छन् र त्यही हिजो हाम्रा विश्वासीको बिचमा राखेको एउटा वचनको खण्डलाई यहाँसँग राख्ने विचार गरेको छु आज। र भोलिबाट हामी एसायाको किताबबाट यो डिभोसनलाई अगाडि लैजाने निर्णय मैले गरेको छु। एसायाको किताब आफैमा निकै गहन पुस्तक हो। वास्तवमा त्यसलाई मिनी बाइबल पनि भनिन्छ। 66वटा अध्यायहरू छन्, जसमध्ये 39वटा अध्यायहरूले एउटा रूप लिएको छ भने त्यसपछि 27वटा अध्यायहरूले अर्कै रूप लिएको छ। ठ्याक्कै पुरानो नियम र नयाँ नियमसँग त्यसले मेल खान्छ र त्यसबाट पनि हाम्रो यो आत्मिक डिभोसनलाई नयाँ वर्षमा अगाडि लैजानेछौँ र यो नयाँ वर्षकोमा प्रभुले दिनुभएको काम, व्यवसाय, सेवामा कसरी प्रभु अगाडि लैजान सक्नुहुन्छ र मलाई र मेरो श्रीमतीलाई पनि यो 2 वर्षसम्म कसैसँग भेटघाट पनि नभएर चर्चमा पनि हामी जान सकिरहेका थिएनौँ। चर्च सुरु गरेको पनि 3 हप्ता मात्रै भएको छ र क्रिसमस र यो नयाँ वर्षको सङ्गतिमा विश्वासीहरूसँग सङ्गति गर्नु पाउँदा धेरै बेग्लै अनुभव भएको छ र सेवा सङ्गति चर्च कति महत्त्वपूर्ण रहेछ भन्ने कुराहरू अहिले हामी बुझ्दैछौँ 2 वर्षसम्मको एकलकान्टे जीवनको अनुभवबाट। र आशा छ यो वर्षमा प्रभुले हामीलाई ती सबै प्रकारका बन्धनहरूमाथि विजय दिनुहुनेछ र त्यसै नयाँ वर्षको शुभकामना जस्तै मेसेज मैले विश्वासीको सामनेमा प्रस्तुत गरेको थिएँ र त्यसको केही अंश यहाँको सामनेमा आज म स्लाइडबाट राख्न चाहन्छु। हामी नयाँ वर्षमा प्रवेश गरिसकेका छौँ, तरै पनि मेरो पहिलो स्लाइडमा र पहिलो सन्देश थियो लुक ब्याक अन हिज ब्लेसिङ्स, अथवा परमेश्वरले हामीलाई विगतमा दिनुभएका आशिषहरू नबिर्सौँ, यिनीहरूको सम्झना गरौँ। ख्रीष्ट येशूमा विश्वास गरिसकेपछिको जीवन अर्थपूर्ण रहरलाग्दो बन्छ नै बन्छ, तर त्यसलाई अझै पनि असीमित जीवन, आनन्दमय जीवन बनाउनको लागि हाम्रो मनोभावना, मनोवृत्तिले पनि धेरै ठुलो भूमिका खेलेको हुन्छ। त्यसै कारण लुक ब्याक र ती असल कुराहरू नबिर्सी भनेर पहिलो इतिहास 16 अध्याय, यो चाहिँ दाउदले जब परम प्रभुको त्यो सन्दुकहरू तयार गरेपछि, आराधना स्तुति प्रशंसाका कुराहरू तयार गरिसकेपछि त्यो भजन के भन्छ, यो आराधना अगुवाई गर्नेहरूलाई दिएको सुझाव सँगसँगै एउटा गाएको भजनमा यस किसिमले परमप्रभु र उहाँका शक्तिको खोजी गर, उहाँको दर्शन निरन्तर खोज, उहाँले गर्नुभएका अचम्मका कामहरू स्मरण गर, उहाँका आश्चर्य कर्म र उहाँले सुनाउनुभएका फैसलाहरू स्मरण गर। छोटकरीमा भन्दाखेरि परमेश्वरले दिएका आशिषहरूको सम्झना गर। 2021मा पेन्डेमिक आयो, दुनियाँ समस्याहरू आए, तर ती सबैको बिचमा परमेश्वरले हामीलाई आजसम्म यहाँसम्म ल्याइपुर्याउनु भएको छ र त्यसमा धेरै आशिषहरू हामीले अनुभव गरेका छौँ। ती कुराहरू नबिर्सौँ र यो
मानिसको एउटा चरित्र कस्तो छ भन्नुहुन्छ भने हामी असल कुराहरू छिटै बिर्सिन्छौँ, खराब कुराहरू चाहिँ लामो समयसम्म सम्झिरहेका हुन्छौँ। त्यसै कारण कतिपटक बाइबलले हामीलाई बिर्सनको लागि पनि आह्वान गरेको छ भने कतिपटक सम्झनको लागि आह्वान गरेको छ। असल कुराहरू सम्झनु र खराब कुराहरू बिर्सनु, यो कला हामीसँग छ भने जीवन साह्रै नै रहर लाग्दो बन्छ। हामी खराब कुराहरू, तितोपन, चित्त दुखेका कुराहरूलाई चाहिँ बिर्सन सक्यौँ र भलाइका कुराहरू, असल कुराहरूलाई समातिराख्यौँ भनेदेखि निश्चय नै त्यसले हाम्रो जीवनमा एउटा बेग्लै किसिमको रस ल्याउँछ। त्यसपछि फोकस अन द फ्युचर एन्ड गड्स प्लान फर यु। जब नयाँ वर्षको सङ्घारमा हामी उभिन्छौँ, विगतलाई सम्झिनुको साथसाथै अथवा विगतमा परमेश्वरले गर्नुभएका आशिषका कुराहरूलाई सम्झिनुका साथसाथै अब भविष्यमा परमेश्वरले मेरो जीवनमा के गर्न चाहनुहुन्छ त्यो कुरोमा पनि हामीले ध्यान दिन चाहिँ बिर्सनु हुँदैन। कहिलेकाहीँ कस्तो हुन्छ, विगतमा प्रभुले दिएका राम्रा राम्रा आशिषहरू हामी सम्झिन्छौँ, विगतमै बस्न चाहन्छौँ। हो, त्यति बेला प्रभुले यस्तो आशिष दिनुभएको थियो, त्यो बेला त आजभन्दा 10 वर्ष अगाडि मैले यस्तो गरेको थिएँ, मेरो जीवनमा यस्तो भएको थियो, त्यस्तो भएको थियो भनेर कहिलेकाहीँ विगतमा असल दिनहरू कैद भएर बसेका हुन्छन्। भविष्यको बारेमा चिन्ता र डर मात्र हुन्छ। तर परमेश्वरले मेरो जीवनमा असल योजनाहरू राख्नु भएको छ भन्ने कुराहरू हामीले मनन गर्नुपर्ने हुन्छ, चिन्तन गर्नुपर्ने हुन्छ। God has plans for our lives and their plans to help us prosper, अथवा हाम्रो भलाइको लागि छन् परमेश्वरको हातमा योजनाहरू। प्रभुले जे पनि गर्न चाहनुहुन्छ हाम्रो जीवनमा हाम्रै उन्नति, प्रगति, आशिषको लागि गर्नुभएको हो। त्यसकारण ती योजनामा ध्यान दिनुपर्ने हुन्छ। त्यसैलाई याद गरेर यशायाले 43 अध्यायमा 18-19 पदमा यसरी भन्नुहुन्छ, बितेका कुराहरूलाई भुल। अब यो चाहिँ पक्कै पनि इजरायलीहरूको निर्वासन, दुःख, परमेश्वरबाट आएको दण्ड, अरू मानिसहरूले दिएको ताडना, यी सबै कुराहरू छन्। ती कुराहरूलाई भुल, उहिलेका कुराहरूलाई विचार नगर। याद गर्नुहोस्, पहिलो क्रोनिकल्समा परमेश्वरले गर्नुभएका महान कामलाई नबिर्सनु भनेको छैन। अहिले चाहिँ ती कुराहरूलाई भुल, उहिलेका कुराहरूलाई विचार नगर। हेर, म एउटा नयाँ कुरो गर्दैछु, त्यो अब हुन आउँछ। के तिमीहरू त्यो देख्दैनौ? म मरुभूमिमा एउटा बाटो र रुखो जमिनमा खोलाहरू बनाउँदैछु। God will make a way where there seems to be no way भनेर एउटा कोरस हामी गाउँछौँ। त्यस्तै प्रकारले यशाया अगमवक्ताद्वारा परमेश्वर आफ्ना मानिसहरूलाई बाबिलोनमा गइसकेपछि फर्किनको लागि अगमवाणीद्वारा यो उत्साह दिनुहुन्छ कि म तिमीहरूलाई फर्काएर ल्याउने, सियोनमा फर्काएर ल्याउने छु। र केही गरी त्यहाँ बाटो थिएन, मरुभूमि थियो, उजाड थियो भनेदेखि म त्यहाँ बाटो तयार गर्नेछु। र पानी थिएन भने म यो रेगिस्तान के भन्छ मरुभूमिमा म नदीहरू बनाउने छु। अर्थात् मसँग तिमीहरूका लागि योजनाहरू छन्। त्यही कुरो हुन त यर्मिया अगमवक्ताले पनि 29 अध्यायमा एउटा पत्र पठाएर इजरायलीहरूलाई निर्वासनमा उत्साह दिन लेख्नु भएको छ। ठिकै छ, अहिले तिमीहरू निर्वासनमा छौ, तर याद गर परमेश्वरले तिमीहरूलाई त्यसै स्थानमा आशिष र उन्नति दिन सक्नुहुन्छ। त्यसकारण बाबिलोनमा हुँदाखेरि नै घर बनाऊ, बिहाबारी गर, फलिफाप, त्यही सहरको लागि प्रार्थना गर, त्यसको उन्नति भएको खण्डमा तिम्रो पनि उन्नति हुनेछ। किनभने मसँग तिमीहरूका लागि योजनाहरू छन् र ती योजना तिम्रो भलाइको लागि छन्। त्यही कुरो यशायाले भन्छ, म एउटा नयाँ कुरो गर्नेछु। एक्सपेक्टेसन भन्ने शब्द छ अङ्ग्रेजीमा। हामीले हाम्रो जीवनमा कस्तो एक्सपेक्टेसन राखेका छौँ, कुन कुराको अपेक्षा राखेका छौँ, आशा राखेका छौँ। याद गर्नुहोस्, मानवीय सोच विचारमा भएका आकाङ्क्षाहरू पुरा हुन जान्छन्। अथवा तपाईँ र मैले कुन कुरा भइदिएको भए, मेरो जीवनमा यो भएको भए भनेर विचार गर्दैछौँ, कहिलेकाहीँ ती हुन जान्छन्, कहिलेकाहीँ होइन। यदि निरन्तर त्यसमा हामीले ध्यान दियौँ, प्रार्थनामा समय बितायौँ, विश्वासका साथ अगाडि गयौँ भनेदेखि मित्रहरू, तपाईँ र मैले कहिलेकाहीँ सोचेका कुराहरू अनौठो किसिमले जीवनमा पुरा भइदिन्छन्। मैले मेरो अनुभव चाहिँ तपाईँ मलाई
बेला बखतमा म भन्ने गर्छु, किनभने त्यो अनुभव म कहिल्यै बिर्सिँदैन। एक्सपेक्टेसन भन्ने शब्द चाहिँ एकपटक म ब्याङ्कमा बसेको थिएँ, विदेशमा बस्दाखेरि मेरो छोरा र श्रीमती नेपालमा थिए। नेपालमा निकै मोटो रकमको एउटा आवश्यकता परेको थियो। हामी चर्च भवन निर्माण गर्दै थियौँ र त्यति बेलामा म $1000 पठाउँदै थिएँ नेपालमा। ब्याङ्कमा बसेर हामीलाई 10,000 चाहिएको थियो। कसो एउटा बेकुपूर्ण सोच आयो मनमा, होइन, यो बहिनीले, यो टेलरले, त्यो अकाउन्ट पठाउने बहिनीले मैले 1000 पठाउँदैछु, के गरी यो बहिनीले गल्ती गरेर त्यसको पछाडि एउटा शून्य थपिदिएको भए कति राम्रो हुन्थ्यो होला। त्यस्तो विचार आएको थियो 2007 सालमा, 7 सालको अन्त्यतिर। र त्यस एक्ज्याक्ट सुरु कि अन्त्य थाहा भएन। त्यसको ठ्याक्कै 1 वर्षपछि म फेरि नेपाल फर्किनु पर्ने भयो र एउटा म सन्डे आइतबार एउटा सहरमा गएर प्रचार गर्नुपर्ने भयो। मन्डे त्यही आइतबार साँझ बसेर मन्डे बिहान म बसेको ठाउँमा फर्किँदै थिएँ र ट्युजडे बिहानै 4 बजे मेरो फ्लाइट थियो नेपाल आउनको लागि। मैले कोरिया छोडेर आउने निर्णय गरिसकेको थिएँ त्यो बेलाको लागि। र जुन मण्डलीमा मैले वचन प्रचार गरेँ त्यो दिन मलाई उहाँहरूले भेटीस्वरूप $1000 दिनुभएको थियो। त्यसपछि मेरो आफूसँग भएको पैसाहरू पनि ब्याङ्कमा थियो र एकैपटक सबै पैसा नेपाल पठाउँछु भनेर मन्डे मर्निङमा जुन शहरमा मैले प्रचार गरेको थिएँ, ट्रेन स्टेसनमा जानुभन्दा पहिला बाटोमा ब्याङ्कमा गएर त्यो $1000 पनि मैले खातामा जम्मा गरेँ र आफ्नो सहर पुग्दै झन्डै 3 बज्थ्यो। त्यस बेलामा 3 बजे त्यहाँ सबै ब्याङ्क बुक लिएर मेरो खाता सबै बन्द गरेरै भोलि बिहानै नेपाल जानु छ भनेर म आफ्नो सहर आइपुगेँ र मेरो खातामा लगभग त्यस्तै 9-10 हजार थियो त्यो बेलामा र $9,024 थियो एक्ज्याक्टली, अहिले थाहा हुन्छ। त्यसपछि मैले ब्याङ्कमा गएर भने मेरो यो $24 बाहेक बाँकी 9,000 चाहिँ पठाइदिनु पर्यो भनेर मैले कागज भरेर दिएँ। त्यो बहिनीले पठायो अनि त्यसपछि सबै कुरा ब्याङ्क बुक फाइनली अब $24 के गरी भोलि कोरिया फर्केको बेलामा पनि आवश्यक परे बेला खाता भइरह्यो भने हुन्छ। अब कोरियामा प्राय अलिकति पैसा छ भने लामो समयसम्म खाता बाँच्दो रहेछ। मलाई ब्याङ्क बुक दिन्छ त बहिनीले। त्यसपछि त त्यहाँ मैले पठाएको 9,000 भन्दा पनि अझै त्यहाँ त 10,000 समथिङ पैसा बचेको देखिन्छ। अनि मैले भने बहिनी यो साँच्चै यो मेरो पैसा हो यो खातामा? मेरो त जम्मा $24 हुनुपर्ने हो ब्यालेन्स अन्तिममा त। यो तपाईँकै हो। होइन यो त मेरो थिएन त, कहाँबाट यो पैसा आयो भन्दाखेरि त खोज तलास गर्दा यो बिहान तपाईँले आफैले डिपोजिट गरेको छ भन्यो। अनि मैले त्यो कोट लागेकै थिएँ, कोटको पकेटमा डिपोजिट स्लिप थियो, हेर्दैछु त $1000 डिपोजिट गरेको ठ्याक्कै पछाडिपट्टि एउटा 0 थपेको छ त्यो बहिनीले। अनि मैले होइन मैले त 1000 मात्र डिपोजिट गरेको थिएँ भन्दाखेरि त यो त म यहाँ थाहा छैन, तपाईँ त्यही ब्रान्चमा जानुपर्छ फेरि करेक्ट गर्न भन्छ। अब मेरो त जाने समय छैन, यो पैसा अब तपाईँकै हो तर अहिलेको लागि। तर यदि त्यस्तो गल्ती भएकै हो भने त्यो ब्याङ्कलाई साँझ 8 बजेतिर थाहा हुन्छ, तपाईँलाई फोन आउँछ होला, नत्र तपाईँकै हो चिन्ता नगर्नुहोस् भनेर म गएँ। र बडो अचम्म लागेको कुरो चाहिँ ए प्रभु 1 वर्ष अगाडि मैले मेरो दिमागमा यो के भन्छ यो विचारलाई खेलाएको थियो कि यो बहिनीले गल्ती गरेर एउटा 0 मात्रै थपिदिएको भए मेरो काम टर्थ्यो। जे मनमा खेलेको थियो ठ्याक्कै 1 वर्षपछि त्यस्तै हुन गयो। त्यसपछि मैले मेरो मगजमा कहिलेकाहीँ खराब विचार आउने बित्तिकै तुरन्तै त्यसलाई पक्रिनु पर्ने हुन्छ। असल विचार छन् भने एउटा अङ्ग्रेजी शब्द छ, समथिङ वन्डरफुल इज अलवेज अन द भर्ज अफ ह्यापनिङ, अथवा मेरो जीवनमा असल कुराहरू हुनै लागेको छ। मलाई थाहा छैन तर के हुने हो, मेरो जीवनमा एउटा असल कुरा हुनै लागेको छ भन्ने विचारलाई मनमा इन्टरटेनमेन्ट दिन सक्यौँ, मनमा खेल्न जहिले मेरो जीवनमा परमेश्वरले समथिङ वन्डरफुल इज अलवेज अन द भर्ज अफ ह्यापनिङ, त्यस्तो प्रकारको सोचाइ र परमेश्वरको प्रतिज्ञा, परमेश्वरको योजनाको बारेमा हामी दिनरात ध्यान गर्छौँ भने हाम्रो जीवनमा प्रत्येक वर्ष परमेश्वरले आशिषमय तरिकाले बिताउन सहायता गर्नुहुन्छ। होइन भनेदेखि हामीले यो मगजमा परमेश्वरका योजना, प्रतिज्ञा
र असल कुराको लागि ठाउँ राखेनौँ भने वर्ष आएको र गएको थाहै हुँदैन। हेर्दा हेर्दै बुढेसकाल लागिसकेका हुन्छ। छोराछोरीहरू हुर्केर गइसक्छन्, छोरा नाति हुन्छन्। पछि त बुढेसकालमा छोरा नातिहरूको सामनेमा आशिषमय बुढाबुढी बन्नुको सट्टामा हामीलाई एउटा कुनामा थन्काएर उनीहरू आफ्नै संसारमा व्यस्त हुन्छन्। कारण हामी एकदमै किचकिचे बुढाबुढी साह्रै किचकिचे छन् भन्छन्। त्यसको सट्टामा समथिङ वन्डरफुल इज अलवेज अन द वर्ज अफ ह्यापनिङ। परमेश्वरको बारेमा बुढेसकालमा पुग्दाखेरि पनि मेरो जीवनबाट प्रभुले के गर्न चाहनु भएको होला, त्यो एक्सपेक्टेसन हामीमा छ भनेदेखि जीवन अर्थपूर्ण हुन्छ। प्रत्येक वर्ष अर्थपूर्ण हुन्छ। त्यसपछि अब अर्को समस्या, डोन्ट वरी अबाउट वाट इज टु कम। मनमा परमेश्वरका प्रतिज्ञाहरू छन्, मनमा परमेश्वरका योजनाहरू छन्, मनमा यस्तो एक्सपेक्टेसन छ कि मेरो जीवनमा प्रभुले केही न केही असल काम गर्दै हुनुहुन्छ। तर के गर्नुहुन्छ भनेर त्यसको बारेमा चिन्ता गर्नु चाहिँ भएन। डोन्ट वरी अबाउट वाट इज टु कम। आउने कुराको बारेमा चिन्ता न, जे हुन्छ प्रभुले ठिक गर्नुहुन्छ। God is with us in the new year and we don't need to worry about anything when we focus on Him. He is our strength, He is with us and we have nothing to fear. त्यही कुरोलाई फिलिप्पी 4:6ले यसरी भन्छ, कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर होन। यो एन्जाइटी भन्ने शब्द छ यहाँनिर। कुनै कुरामा चिन्तित नहो। एङ्सियस फिलिङ भनेको एकदमै के होला भनेर एकदमै त्यो राति निन्द्रा पनि नलाग्ने, भोलि के पो हुने हो, फलानुले के पो गर्ने हो, मेरो यो काममा के हुने हो भनेर एकदमै बढी एङ्सियस भयौँ हामी भने एन्जाइटीले जीवन जिउन निकै कठिन बनाइदिन्छ। असल कुराहरू भएको पनि थाहा हुँदैन। जब हामी यो एङ्सियस फिलिङबाट अगाडि गइरह हुन्छौँ भने जीवनमा राम्रो भइरह हुनसक्छ र पनि हामी त्यत्तिकै बटारियो, धेरै बटारिएपछि डोरी चुडिन्छ। प्रत्येक वर्ष, प्रत्येक दिन, प्रत्येक पलमा पनि हामीले जे हुन्छ ठिकै छ, प्रभुले आफ्नो बसमा सबै कुरा राख्नु भएको छ। राम्रो भयो, नराम्रै भए पनि आखिर मैले नियन्त्रण गर्न सक्ने कुरो छैन, भोलि के हुन्छ भन्ने कुरा हो। त्यसकारण यो प्रभुको हातमा हामीले राख्न सक्यौँ भनेदेखि सुरुबाटै नयाँ वर्षको अन्त्यसम्म परमेश्वर हाम्रो साथमा हुनुहुन्छ र उहाँले निश्चय नै मेरा आवश्यकताहरू जान्नुहुन्छ, समस्याहरू देख्नुहुन्छ। त्यसैकारण म हरेक कुरामा प्रार्थना निवेदनद्वारा धन्यवादी भएर परमेश्वरमा म बसिरहन सकेको खण्डमा प्रत्येक वर्ष मेरो लागि आशिषमय हुन्छ। त्यसपछि चिन्ता नगर भविष्यको लागि भन्दैमा फेरि बेफिक्र जीवन एकदमै वास्तै नगर्ने, जेसुकै होस् भनेर होइन। प्लान अहेड फर द कमिङ इयर। आउने सालको लागि योजना पनि हुनुपर्छ। आफ्नो जीवनमा म के देख्न चाहन्छु योजना हुनु नै पर्छ। हितोपदेश 13:16 यसरी भन्छ, प्रत्येक समझदार मानिस आफ्नो ज्ञानद्वारा काम गर्छ, तर मूर्खले आफ्नो मूर्खताको तमासा देखाउँछ। अब यो अङ्ग्रेजीमा त्यसको अर्थ अझै खुल्छ कि भनेर मैले त्यहाँ राखेको छु। न्यू किङ जेम्स बाइबलले चाहिँ एभ्री प्रुडेन्ट म्यान एक्ट्स विथ नलेज भनेको छ। तर अर्को एउटा ट्रान्सलेसन मैले भेटाएको थिएँ, अ वाइज म्यान थिङ्क्स अहेड, अ फुल डजन्ट and even brags about it. मुख्य कुरो, a wise man thinks ahead. बुद्धिमान मानिसले अगाडि नै सोच विचार गर्दछ। मूर्खले आफ्नो मूर्खतामा घमण्ड गर्छ। मलाई त केही मतलब छैन भनेर कहिलेकाहीँ कुनै कुरामा चिन्तित नहो भन्ने कुरालाई लिएर चिन्ता नै भोलिको योजनै नहुनु, त्यो चाहिँ मूर्खता हो। हामीले भविष्यको लागि योजना बनाउनु पर्छ। 1 वर्षको लागि मात्र होइन, 5 वर्षको योजना पनि हुनुपर्छ, 10 वर्षको योजना पनि हुन्छ होइन, जीवनभरिको लागि पनि योजना हुनुपर्छ। वृद्धावस्थामा पनि मेरो याद गर्नुहोस्, यो मनोवैज्ञानिकहरूले अध्ययन गरेरै विचार गरेरै लेखेका निष्कर्षहरू हुन्। यदि कुनै व्यक्तिले बचपनदेखि नै अथवा जबसम्म जुन बेलादेखि उसको चेतना खुल्यो त्यति बेलादेखि नै आफ्नो जीवनको बारेमा जुन प्रकारको सोच राखेको हुन्छ कि फर एक्जाम्पल, उदाहरणको लागि
म 40 वर्षसम्म यस्तो गर्नेछु, म 50औं वर्षको दशकमा यस्तो, 60 मा यस्तो, 80 मा यस्तो, 90 हुँदाखेरि म यतिसम्म बाँच्नेछु भन्ने एउटा लक काटेको छ। र त्यसपछि वृद्धावस्थामा हुँदाखेरि बुढेसकाल सम्झिने बित्तिकै बुढेसकाल भनेपछि त ढाड दुख्ने, कम्मर दुख्ने, आँखा नदेख्ने, कान नसुन्ने, किचकिच र गनगन मात्रै उसको मगजमा आउँछ भने उसको जीवन त्यस्तै हुन जान्छ। तर वृद्धावस्था देख्ने बित्तिकै पनि सायद उसको हजुरबा हजुरमाहरू थिए होला, एकदमै माया लाग्दो, रहर लाग्दो, कपाल फुलेर सेतै भएको व्यक्ति पनि एकदमै प्रेमले भरिएको, मायाले भरिएको, वास्ता गर्ने, बाहिरभित्र हिडडुल गर्ने, अनि हिँड्दा हिँड्दै स्वास्थ्य ठिक हुँदा हुँदै अचानक बिरामी भए अथवा केही घर संसारबाट बिदा भएको परिवारमा जन्मेको हुर्केको बालकले अथवा जवान पुरुष स्त्रीले वृद्धावस्था भन्ने बित्तिकै त्यो रहर लाग्दो हजुरबा हजुरआमालाई याद गर्छ। रोग ब्याज कक्रक परेको एकदमै गनगन किचकिच नभएर आशा लाग्दो बुढेसकालमा बाँचेका बाजेहरूको, बजुहरूका नाति नातिनाहरूमा बुढेसकाल भन्ने बित्तिकै त्यो रहर लाग्दो अवस्था छ भने उनीहरूको शरीरमा पनि त्यो स्थिति आउँछ। त्यसै कारण मित्रहरू, योजना बनाउनुपर्छ, सोच्नुपर्छ, विचार गर्नुपर्छ भविष्यको लागि। विवाहमा पनि धेरै व्यक्तिहरू असफल हुन्छन्, किनभनेदेखि उनीहरू जन्मिनेको परिवार आमा बाबु जहिले पनि झगडा गर्ने किचकिचे थियो भने पछि विवाह भन्ने बित्तिकै त्यही तस्बिर हुन्छ र पछि गएर नचाहँदा पनि त्यो विवाहमा तनाव हुन्छ। तर त्यसको सट्टामा असल माया प्रेम गर्ने आमा बाबुसँग हुर्केका छोराछोरीहरूले विवाह भन्ने बित्तिकै आमा बाबु बीचको त्यो माया प्रेम, त्यो सद्भाव देख्छन् र कहिलेकाहीँ भनेको पनि हामी सुन्छौँ, म त मेरो आमा जस्तो श्रीमती भेटाएन भने बिहा नै गर्दिनँ भन्ने छोराहरू पनि छन्। मेरो बाउ जस्तो केटा पाएन भने त म बिहा गर्दिनँ भन्ने छोरीहरू पनि हुन्छन्। कारण उनीहरूको योजना नसोच्दाखेरि पनि जुन परिवारमा वातावरण हुर्केका थिए त्यसले भविष्यको लागि सोच्ने बनाइदिएको हुन्छ। तपाईँ र मेरो भविष्यको लागि सोच विचार गर्नुपर्छ, योजना हुनुपर्छ, तस्बिर हुनुपर्छ हाम्रो मगजमा। त नयाँ वर्षको लागि पनि 2022 मा हामी के गर्न चाहन्छौँ विचार गर्नु। यो वर्षमा म यो भएको देख्न चाहन्छु। यो क्षेत्रमा, आर्थिक क्षेत्रमा हुन्छ कि परिवारको क्षेत्रमा हुन्छ कि व्यवसाय काममा कतातिर हुन्छ, म जीवनमा यो देख्न चाहन्छु भन्ने विचार चाहिँ गरेकै हुनुपर्छ मित्रहरू, सर्ट टर्म हिसाबले पनि। त्यसपछि फाइन्ड कन्टेन्टमेन्ट इन गड दिस इयर एन्ड गिभ थ्याङ्क्स टु गड। परमेश्वरले जुन कुराहरू दिनुभएको छ त्यसैमा सन्तुष्ट हुन सक्नु। यो सालको लागि परमेश्वरमा धन्यवादी र सन्तुष्ट हुन सक्नु अर्को एउटा महान उपलब्धि हो। यसलाई म यसरी भन्छु, हाम्रो गन्तव्य छ, हामीलाई थाहा छ म फलानु ठाउँमा जाँदैछु, तर यात्रा पनि बिर्सनु हुँदैन। गन्तव्यलाई हामीले ध्यान दिएका छौँ तर यात्रा पनि हामीसँग छ। गन्तव्यमा पुग्नु पर्ने छ, त्यहाँ पुगेपछि त रमाइलो हुनेछ, तर यात्रामा पनि रमाइलो गर्न बिर्सनु हुँदैन। कहिलेकाहीँ जिन्दगीमा हामी बढी नै ओभर एम्बिसियस भइदिन्छौँ। म जीवनमा यो गर्न चाहन्छु, म जीवनमा त्यो गर्न चाहन्छु, भरे आजको दिन अहिलेको वर्षमा रमाइलो गर्न बिर्सिसक्छौँ। विशेष गरी हाम्रो नेपाली परिवेशमा एउटा दुःखलाग्दो स्थिति छ कि खुसी आनन्द भोलि गरौँला। अहिले विदेशमा जाउँ, विदेश गएर पैसा कमाएर देश फर्केपछि रमाइलो गरौँला, देश फर्केपछि छोराछोरीसँग राम्रोसँग समय बिताउँला, देश फर्केपछि लोग्ने स्वास्नी समय बिताउँला, आमा बाबु इष्टमित्रमा रमाइलो गरौँला। हामी सुखलाई जहिले पनि पोस्टपोन गर्दछौँ, सन्तुष्टिलाई पोस्टपोन गर्दछौँ र अहिले चाहिँ अब दुःख कष्टलाई नै बढी समातेर रुपियाँ पैसा हुन्छ कि अथवा के गरेर हुन्छ अहिले चाहिँ दुःख गरेर भोलि सुख गरौँला भन्ने भावनाले हाम्रो इतिहास त्यस्तै छ, हाम्रो भूगोल त्यस्तै छ र हाम्रो सामाजिक अवस्था पनि त्यस्तै छ अहिले आएर। तापनि परमेश्वरको वचनले भने जस्तै हामी अहिले नै जीवनमा सन्तुष्ट हुनु नै पर्छ। यदि त्यो भएन भनेदेखि भोलिको निश्चय हुँदैन। हाम्रो एउटा कोरस गाउँछौँ, हिजोको दिन बिति गयो भोलि कहिले नआउला, आजको दिन जो हातमा छ गर्छु प्रभुको प्रशंसा।
त्यही हिसाबले फिलिप्पी 4 अध्यायमा पावलले सन्तुष्टिको बारेमा 11 देखि 13 पदमा यसरी भन्नुहुन्छ, खाँचो पर्यो भनेर मैले गुनासो पोखाएको होइन, किनभने जुनसुकै परिस्थितिमा भए पनि त्यसमा सन्तुष्ट रहन मैले सिकेको छु। कसरी होचिन र कसरी बढ्नमा जान्दछु, परिपूर्णतामा होस् वा भोक प्यासमा होस्, प्रशस्ततामा होस् या अभावमा होस्, सबै परिस्थितिमा सन्तुष्ट रहने रहस्य मैले सिकेको छु। जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु। ख्रीष्ट येशूले हामीलाई जुन जीवन दिनुभएको छ त्यसैमा हामी सन्तुष्ट रहन सक्ने बनाउनु भएको छ। येशू प्रभु नै भन्यो भने हाम्रो सबै थोक हुनुहुन्छ। सबै आवश्यकताहरूदेखि लिएर आशिषहरूदेखि लिएर हाम्रा सम्बन्धहरू ख्रीष्ट येशूमा पुरा भएका छन्। त यदि ख्रीष्ट हाम्रो साथमा हुनुहुन्छ भनेदेखि आजको दिन पनि अर्थपूर्ण हुनुपर्छ। अहिलेको सम्बन्ध अर्थपूर्ण हुनुपर्छ। छोराछोरीसँग अब जसै हिजो आज तपाईँ हामी कतिजना छोराछोरी हामीबाट टाढा गइसकेका छन्। ती दिन फर्केर आउँदैनन् जब उनीहरू साना थिए, 10-12 वर्षका थिए, 5-6 वर्षका थिए, कहिलेकाहीँ टिनेजरमा एकदमै रिस पनि उठाउँथे। त्यति बेलामा जुन प्रकारको भावना थियो त्यो बेग्लै थियो। अब अहिले उनीहरू 28-30 वर्षका भए, आफ्नै संसारमा व्यस्त छन्, उनीहरू आफ्नो जीवन बनाउनको लागि। अनि बुढाबुढीहरू हामीहरू टाढा कन्दिन फोन गर्ला, कहिले आउला भनेर पर्खिरहेछौँ। ती जवान अवस्थाका ती बालकपनका दिनहरू सम्झेर हामी कहिलेकाहीँ ओहो मैले गल्ती गरेछु क्या, त्यति बेलामा मेरो छोराछोरीसँग अझै राम्रो समय बिताउनु पर्ने थियो। त्यति बेलामा धन कमाउनुको लागि हो कि मेरो छोराले जहिले पनि एउटा गुनासो गर्छ। ऊ 6 वर्षको हुँदाखेरि 5 वर्षको हुँदाखेरि मैले छोरा र श्रीमतीलाई एक्लै छोडेर 3 वर्ष विदेश गएँ। त्यो कहिल्यै उसले बिर्सेन। मलाई हुर्काउने बेलामा छोडेर गएको थियो अनि मलाई पाठ सिकेन भन्छ भनेर बेला बेला अहिले गाली गर्छ। त्यो एम्बिसन थियो, एकपटक जीवनमा के गर्छु भन्ने विचार थियो र त्यो त्याग नै थियो, तपस्या नै थियो। मन त थियो छोरासँग श्रीमतीसँगै बस्ने, तर त्यो नगरी नहुने एउटा जीवनमा लक्ष्य थियो, अध्ययन गर्नुपर्ने। तापनि अहिले फर्केर आउँदाखेरि ती अध्ययन गरेका डिग्रीहरू, त्यसपछि एउटा ममा त्यो एउटा भोग थियो कि जसरी हुन्छ परमेश्वरको लागि मैले चर्च भवन बनाउनु पर्छ भनेर त्यसकै लागि धेरै सङ्घर्ष गरेँ। जस 2-3 ठाउँमा त्यो पनि प्रभुले दिनुभयो। तर अहिले फर्केर हेर्दाखेरि न त मेरो डिग्रीमा मलाई गर्व छ, न त मेरो गरेका उपलब्धिहरूमा। यदि केही गरी मौका पाएको खण्डमा त अझै पनि फर्केर गएर छोरा र श्रीमतीसँग अझै राम्रो समय बिताउने मन थियो। त अहिले नै तपाईँ जतिजना जवान हुनुहुन्छ, छोराछोरी श्रीमान श्रीमतीसँगै बस्नु भएको छ भने ती समय खेर नफाल्नुहोस्। झगडा गरेर पनि खेर नफाल्नुहोस्, चिन्ता गरेर पनि खेर नफाल्नुहोस्, बढी नै एम्बिसियस भएर पनि खेर नफाल्नुहोस्। हो, योजना बनाउनुहोस् भविष्यको लागि, तर आजको दिन जिउन नबिर्सनुहोस्। 2021 जसरी भए पनि बितेर गयो, त 2022 चाहिँ अर्थपूर्ण तरिकाले सम्झना बनाउनुहोस्। फेसबुकले हामीलाई मेमोरी देखाउँछ बेला बखतमा, र मैले चाहिँ मेरो फेसबुक स्ट्याटस हेर्दै आउनुहुने मित्रहरूले देख्नुहुन्छ होला। मैले भन्ने गर्छु, यदि आजको दिन म सन्तुष्टिसँग, आनन्दसँग, प्रेममा बिताइरहेको छु भनेदेखि भोलि यो दिनलाई सम्झिँदाखेरि कुनै रिग्रेट हुने छैन अथवा कुनै प्रकारको पछुतो हुने छैन। हो, त्यो बेलामा साह्रै राम्रो थियो। मैले 13 वर्ष कि कति वर्ष अगाडिको क्रिसमसका फोटोहरू राखेको थिएँ र एकजना बहिनीले, हाम्रो चर्चको बहिनीले त्यहाँ कमेन्ट गर्नुभएको थियो, दाजु त्यही समय बरु राम्रो थियो भनेर उहाँले भन्नुभएको थियो। त्यस किसिमले विगतलाई सम्झिने बेलामा हामीमा कुनै प्रकारको पछुतो नहुने हो भने वर्तमानमा ध्यान दिनु पर्यो। किनभने यो वर्तमान अहिले हामी बोल्दैछौँ, भोलि गएर एक दिन हुनेछ। यो के नेपाली कमेडी सिरियलमा एकजना व्यक्तिले भन्छ नि, आज मरे भोलि 2 दिन भन्ने। हेर्दा हेर्दै समय गइरहेको हुन्छ। तर यो समयलाई अर्थपूर्ण बनाउन भोलि होइन, पर्सि होइन, आज नै हो। त्यसकारण आउने साल भन्ने शब्द पनि त्यति अर्थपूर्ण हुँदैन। यो साल अहिले प्रभुमा धन्यवादी भएर, प्रभुले जे दिनुभएको छ त्यसमा सन्तुष्टि भएर, भविष्यको लागि सपना राखेर, गन्तव्य त हामीलाई थाहा छ, तर यात्रामा पनि हामी रमाउन छोड्नु
हुँदैन। म यस किसिमले आज यो नयाँ सालको शुभकामना यहाँहरूको लागि प्रार्थना छ। परमेश्वरले साँच्चै नै हाम्रा सपनाहरू पुरा गर्नुभएको होस्, हाम्रा आकाङ्क्षाहरू पुरा गर्नुभएको होस्, मनका चाहनाहरू। भजन सङ्ग्रह 37को 4 साह्रै मलाई मनपर्ने भजनहरूमा आउँछ। 37 अध्यायभरि नै असल कुराहरू छन्, तापनि 4ले भन्छ, परमप्रभुमा आनन्दित हौ र उहाँले तिम्रो मनको चाहना पुरा गर्नुहुनेछ। आज हामी आनन्दित हुन सक्यौँ, आज प्रभुमा रमाउन सक्यौँ, आज मानिससँगको सम्बन्धमा कुनै पनि प्रकारको तितोपना भएन र हिजोको जस्तै हाम्रो मानसिकतामा पनि चङ्गाइ आएको छ भने आत्मिक जीवन अझ अर्थपूर्ण रहर लाग्दो हुन्छ, क्रिस्चियन जीवन रहर लाग्दो हुन्छ र हामीलाई देख्नेहरू पनि हामी सँगसँगै रमाउन सक्नेछन्। र नयाँ साल हरेक दिन हरेक वर्ष आउँछ जान्छ, हाम्रो जीवन त्यसै हिसाबले आनन्दमय हुँदै अगाडि जान्छ र ख्रीष्ट येशूको महिमा हाम्रो जीवनबाट फैलिएको हामीलाई थाहै हुँदैन। हाम्रो मनोवृत्ति जब बाहिर झल्किन्छ र त्यो मनोवृत्तिमा सन्तुष्टि छ, त्यो मनोवृत्तिमा आत्मसम्मान छ, त्यो मनोवृत्तिमा माया प्रेम र आदर भाव छ भनेदेखि हामी साँच्चै नै ख्रीष्ट येशूको पवित्र आत्माको मन्दिर भएर बाँचेका हुन्छौँ।